आज चाहिँ हामी अति नै स्वादिलो र धेरैलाई मनपर्ने सेजवान सस बनाउने छौँ। जुन सस बनाउनलाई अति नै सजिलो र कतिचोटि हामीलाई धेरै मनपर्छ र कुनै पनि खाना या स्न्याक्सहरूसँग सजिलै यसलाई खान पनि सकिन्छ र धेरै हामी 1 महिनासम्म स्टोर पनि गर्न सक्छौँ। जसको लागि सुकेको खुर्सानी मैले सफा गरेर राखेको छु र एउटा भाँडामा यसरी राखिदिए र त्यसमाथिबाट अलिकति मलाई चाहिने पानीलाई यसरी राखी पनि रहेको छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। त्यसपछि भिडियो लगाएर यसरी छोपिदिने। लगभग मैले 15 मिनट जति यसलाई बोइल गरेपछि यो खुर्सानी चाहिँ यतिको तयार भएको छ। अब मैले यसलाई सेलाउनको लागि छोडिदिएँ र सस बनाउनलाई एउटा भाँडामा तेललाई राखिदिएँ र तेल मजाले तातेपछि अदुवा र लसुन म यसमा राखिदिनेछु। र यसरी राखिसकेपछि यसलाई चलाइदिनुपर्छ र अदुवा लसुन चाहिँ एकदम मसिनो काट्नुपर्छ र अदुवा लसुन तयार हुँदैछ। त्यसपछि एउटा मिक्सर जारमा यो खुर्सानीलाई यसरी राख्ने र मैले पिसेर यतिको तयार गरेर राखेको छु र अदुवा लसुन मजाले गोल्डन ब्राउन भएपछि तेजपातलाई राख्ने। तेजपात चाहिँ अप्सनल हो। त्यसपछि यो खुर्सानीको पेस्टलाई यसरी यसमा राखिदिने। आजको रेसिपीप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने लेख्नलाई नभुल्नुहोला र बीचमा यसरी चलाउँदै यसलाई पकाउँदै जाने। जबसम्म यसको पानी सुक्दैन तबसम्म यसलाई यसरी पकाउँदै गएपछि अलिकति स्वाद अनुसारको नुनलाई पनि राख्ने। टमाटो केचपलाई पनि यसमा राखिदिने। अलिकति मैले चिल्ली सस पनि यसमा राखेको छु। थोरै सोया सस पनि हामी यसमा राखिदिनेछौँ र यी सबै सामग्रीहरू यसरी राखिसकेपछि यसलाई अब यसरी चलाइदिनुपर्छ। लगभग 10 मिनटपछि मरिचको धुलोलाई अलिकति राखिदिएँ र लगत्तै अलिकति एमएसजी राखेको छु र एमएसजी पनि अप्सनल हो तर राख्दाखेरि राम्रो। र फेरि बीचमा यसरी चलाउँदै यसलाई पकाउँदै जाने। तेल मजाले माथि निस्कन थालिरहेको छ। अलिकति चिनीलाई पनि यसमा राख्ने। त्यसपछि अलिकति रातो रङलाई मैले राखेको छु र सबै सामग्रीहरूलाई फेरि चलाइदिने। आजको रेसिपीप्रति कुनै पनि सल्लाह छ भने लेख्नलाई नभुल्नुहोला। भिडियो जस्तो लागेको छ त्यस्तै लेख्नुहोला। र त्यसपछि 10 मिनटपछि फेरि यो तयार भयो र एउटा सफा सिसाको भाँडामा मैले यसलाई राख्न खोजिरहेको छु र तयार भएको ससलाई यसरी राखिदिनुपर्छ र सेलाएपछि बिर्कोलाई यसरी बन्द गरेर लगभग हामी 1 महिना जति यसलाई मजाले खान सक्छौँ। र आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोस्। यस्तै नयाँ रेसिपी फेरि पनि तपाईहरुको बीचमा लिएर आउने छु। तबसम्मको लागि नमस्ते।